दर्शकबिन हामी अहिले भेनस यो पब्लिक स्कुलमा आइपुगेका छौँ। बनाएर प्याकिङ गराएर चाहिँ त्यस्तो किसिमका श्रमिकहरू एठामा पुर्याउने कार्यहरू गरिरहेको छ। त्यसै विषयमा यो चाहिँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 स्थित यो अत्तर खेलमा हामी आइपुग्दा नपुग्दै वडा अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ। नमस्कार। नमस्कार, म मनोज ढुङ्गाना, गोकर्णेश्वर 8 वडा अध्यक्ष। हजुर, हामीले चाहिँ यो पहिलो चरणको राहत वितरण कार्यक्रम गऱ्यौँ। हजुर, त्यसमा लगभग हामीले सहयोगीदाता र गोकर्णेश्वर नगरपालिका आफ्नो स्रोतबाट हजुर हामीले लगभग 2400 घरधुरीलाई हामीले राहत वितरण गऱ्यौँ। हजुर, त्यस पश्चात हामीले वैशाख 6 गतेदेखि चाहिँ सुरुवात गऱ्यौँ, हामीले खाना खानदिने कार्यक्रम सुरु गऱ्यौँ। हजुर, खाना खानदिने चाहिँ हामीले सहयोगीदाताहरूबाट, हाम्रो मनकारी सहयोगीदाताहरूबाट सुरु भएको छ। हजुर, यो चाहिँ हामीले सुरु गर्दा चाहिँ हामीले पहिला 500 सुरु गऱ्यौँ, 500 बिहान 500 बेलुकाबाट सुरु गर्थ्यौँ। अहिले चाहिँ हामी लगभग बिहान 1000 बेलुका 1000 हामी खाना खानिदिन्छौँ। यहाँ हामी खाना पकाउँछौँ, यहाँ प्याकिङ गर्छौँ र गोकर्णेश्वर नगरपालिका नम्बर 8 5 ठाउँमा हामीले खाना वितरण गरेको छौँ। एउटा मङ्गल भैरव मन्दिर, एउटा सरस्वती स्कुल प्राङ्गण, एउटा बुद्ध चोक, अर्को राधाकृष्ण मन्दिर प्राङ्गण, र दोस्रो अर्को महाकालबारी हामीले 5 ठाउँमा डिस्ट्रिब्युट गर्छौँ। अहिलेसम्म हामीले यो चाहिँ नितान्त सहयोगी हातहरूबाट सञ्चालन भइरहेको छ आजको दिनसम्म, र हामी 25 यो लकडाउन अवधि भएर हामी यो खुवाउन हामी छौँ, र भोलिको दिनमा पनि अप्ठ्यारो परिस्थिति सिर्जना हुँदा हामी फेरि त्यो किसिमको कार्यक्रम सञ्चालन गर्नेछौँ। र जुन किसिमको अहिले यो हामी विषम परिस्थितिमा यो जुन गुजारा गरिरहेको छौँ, त्यसलाई चाहिँ सबैले धैर्य धारण गरेर हामी सबै लागेर यो हामीले पालना गर्नुपर्ने नियम, जुन नियम पालना गर्दा हामी कोरोनाबाट चाहिँ हामी एउटा सुरक्षित हुन्छौँ। त्यो सुरक्षित हुन सम्पूर्णलाई अवलम्बन गर्न र नेपाल सरकारले लागू गरेको लकडाउन पालना गर्न र संयमित भएर आफूले आफूमा एकाग्रमा सहयोगी भावनाले काम गर्न हुन सम्पूर्णलाई अनुरोध गर्छु। जानकारी दिनु, धन्यवाद। यो कसको सहयोगी हातबाट हो? गुरु हाम्रो हरिकृष्ण श्रेष्ठ। हरिकृष्ण श्रेष्ठ, हाम्रो वडा नम्बर 9 कारणजी
यो जुन खानाको प्याकिङ गर्दा नगर्दैको क्षणहरुको सँगसँगै यस गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख सन्तोष चालिसी ज्यू पनि ठक्कै हामीसँग भेट भयो यहाँको वडा यहाँको नगरपालिका प्रत्येक वडाहरुको वस्तु स्थिति कस्तो छ त यो अहिलेको लकडाउनको समयमा ती विषय वस्तुको विषयमा जिज्ञासा राख्न चाहे नगर प्रमुख ज्यू नमस्कार हजुर मेरो साथी नमस्कार आराम कुशल हुनुहुन्छ एकदम एकदम अहिले यो गोकर्णेश्वर नगरपालिका भित्रका वडाहरुमा जुन यस्तो किसिमको कार्यहरू भइरहेका छन् सबै वडामा भएका छन् कि यही वडामा मात्रै छ कि कति ठाउँमा गरिएको छ यो चाहिँ हाम्रो नगरपालिका भरि नै प्रत्येक वडामै छ हजुर हजुर प्रत्येक वडामै छ यो अहिले वडा नम्बर तिनमा एउटा चाहिँ नि हाम्रो बाँकी छ हजुर अरू सम्पूर्ण वडामा दुई ठाउँमा तिन ठाउँमा छ हजुर जस्तो यहाँबाट पाँच ठाउँमा सप्लाई हुन्छ हजुर यहाँ बनाउँछ जस्तो अब मैले अहिले भर्खरै कति भन्दाखेरि 1200 प्याकेट चाहिँ नि 1200 जनालाई छाकमा यहाँ प्याकिङ हुन्छ हजुर र बेलुका त्यही 1200लाई हुन्छ र चाहिँ यहाँबाट जसरी जान्छ अरू वडामा पनि त्यसै गरी तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ गरेर दिनको चाहिँ 14000 जनाले खाना खाइरहे हामीसँग रेकर्ड छ अहिले र सम्पूर्ण साथीहरू यसरी हेर्नुहोस् महिला दिदीबहिनीहरू अब भाइहरू स्वयंसेवक साथीहरू यसरी खटेर यो एकदम अचम्म लागिरहेको छ अहिले धेरै मलाई यस्तो प्रश्न आएको कसरी यो म्यानेज भइरहेछ भनेर हजुर आरामसँग तपाईँको 1200-1400 बिहान बेलुका एकदम शुद्ध खाना खाइरहनु भएको छ हजुर त्यस कारणले यो म्यानेज हामीले चाहिँ गरिरहेका छौँ सम्पूर्ण साथीहरूले यसमा हेल्प गर्नुभएको छ अब हाम्रो डाक्टर साहब अब यति ठुलो संस्थाहरू हामीसँग चाहिँ यसरी चाहिँ नि मिसिन आउनु भएको छ स्वयं भूमिका गर्नुभएको छ सम्पूर्ण डाक्टर साहब लगायतको टोलीलाई मैले चाहिँ नि तपाईँहरूको टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खा नगरपालिकाको तर्फबाट हामीले सम्पूर्ण विषयमा म्यानेज गरेका छौँ एउटा दुईवटा हस्पिटलै आफूले चलाएको नगरपालिका यो दुईवटा ठुल्ठुला हस्पिटलै नगरपालिकाले चलाएको मुलुकमै छैन छैन नै भन्छु म कहीँ पढ्न पाएको छैन बुझ्न पाएको छैन र खानेको व्यवस्था यस्तो गरी पनि कहीँ आजसम्म कुनै नगरपालिकामा मैले हेर्नु पर्न पाएको छैन त्यस कारणले हामी गरेका छौँ हजुर गरेका कुरोलाई गरेकै भन्नुपर्छ सम्पूर्ण सहयोग साथीहरूलाई फेरि पनि मैले जनताहरूको राम्रो सहयोग पाएको धेरै सहयोग धेरै सहयोगहरूको यो अब नगरपालिकाभरि नै क्षेत्रैभरि चाहिँ तिन नम्बर क्षेत्रभरि सहयोग भूमिका खेल्न भएको छ हेर्नुहोस् त स्फूर्त रूपमा बिहानदेखि बेलुकासम्म खटेर र सहयोगी साथीहरू सहयोगी हातहरू दैनिक रूपमा आइरहनु भएको छ यस्तै किसिमको नगरपालिकासँग जोडिएका अरू अन्य नगरपालिकाहरू छन् महानगरपालिका छन् ती नगरपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ अब म अर्को नगरपालिकालाई भन्ने त्यति ठुलो हैसियत राख्दिनँ किनभने अब म एउटा नगरपालिकाको चाहिँ मेयरको नाताले मेरो नगरपालिकाभित्र म एउटा क्षेत्रीय सभापति पनि हो मेरो क्षेत्रभित्र के भइरहेछ भन्ने कुरा चाहिँ मैले वाच गरिरहेको छु म अर्कोको विषयमा बोल्दा अप्ठ्यारो हुन्छ मलाई किनभने उहाँले कार्यहरू चाहिँ गर्दैदेखि हुने अपेक्षा होइन अहिले सबैभन्दा राम्रो के देखिन आयो तपाईँलाई म भन्छु भने रात हामीले चाहिँ 13000 रात वितरण गरेकै हो 13000 रात वितरण गऱ्यौँ हामीले तर के महसुस भयो भने अब गुनासो आयो भने रात पाउनेले पायो कि नपाउनेले पायो कि अब यो कसले छानबिन गर्ने 22000 दरखास्त परेको थियो 22000 दरखास्तमा चाहिँ हामीले हेर्दा बुझ्दा 13000 दिएको त्यसमा पनि गुनासो अनि अहिले हामीले के गर्यौँ भने ओसो भए बिहानदेखि बेलुकासम्म जसले अप्ठ्यारो पर्छ खानुहोस् मजासँग आउनुहोस् टनाटन खाने नै कार्यक्रम गरौँ भने जताततै एभाइलेबल छ सबै हरेक 2 मिनटमा 5 मिनटभित्र जता सुविधा पर्छ त्यता गएर खानु पाउनुहुन्छ यसरी चाहिँ हामीले नगरपालिकाभरि नै यसो गरेका छौँ शुद्ध खाना आरामसँग खानु भएको छ र नगरपालिकाले त्यो अब सेनिटाइजर भयो मास्क भयो त्यो गन भयो होइन त्यो सबै उपलब्ध चाहिँ जता जताबाट माग आउँछ त्यतै त्यतै उपलब्ध गर्दै हिँडेको छु म आफै नै गाडीमा चाहिँ सामान लिएर सम्पूर्ण ठाउँमा म पुगिरहेको छु अहिले मेरो कामै अहिले 2 बजीसम्म बिहानभरि कहाँ व्यवस्था के भएको छ कहाँको डिमान्ड के छ बुझ्दै हिँड्ने र त्यो पूर्ति गर्ने हो यो विषम परिस्थितिको कोरोना भाइरस अहिले यहाँ नेपालमा पनि देखिसकेपछि अब अन्त्यमा जाँदा जाँदै तमाम देशवासी अथवा नगरवासीहरूलाई
के सन्देश दिन चाहनुहुन्छ हैन सम्पूर्ण साथीहरुलाई यो विश्व परिस्थितिलाई चाहिँ मध्यनजर गरेर अब अहिले भने के छ भने अहिले अहिले यता उता झगडा गर्ने बेला हुँदै हैन एक आपसमा सहयोग गर्न पर्यो आफू पनि बाँच्न पर्यो अर्कोलाई पनि बचाउन पर्यो एक आपसमा सहयोग भूमिका नखेले यो के गर्न सकिदैन हजुरले तेरो र मेरो भन्ने कुरा पनि छैन यहाँ सबैलाई सबैले गर्नुपर्ने अवस्था छ र नगरपालिका सिङ्गो तपाईँहरूको पछाडि छ केही पनि पर्दैन हामी चाहिँ दुईवटा एम्बुलेन्स दुईवटा हस्पिटल अब त तपाईँको 13 डक्टरको टोली र चाहिँ नि सत्र ठाउँमा खाना खुवाएर बसिया चाहिँ नगरपालिका छ जुनसुकै विषयमा जति बेला भन्दा पनि हामी चाहिँ तयारी छौँ हिजो मात्रै म एक ठाउँमा गएको यस्तो हालत तत्काल मैले चाहिँ आधा घन्टाभित्र चाहिँ तपाईँको एम्बुलेन्स पठाएर हस्पिटल शङ्करापुर हस्पिटलमा लगेर भर्ना गरेर राखेको छु फ्री ट्रिटमेन्ट गरिरहेको छु यसै गरी आफू जाँदा जाँदा जे भेटाइन्छ त्यो चाहिँ मैले गर्ने गरिरहेको छु अब सबैको सहयोग पनि पाछु अब म सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ सबैले आफू सेफ गरेर बसौँ र अरूलाई पनि सहयोगी भूमिका खेलौँ भन्ने नै चाहन्छु त्यसको मूल कानुनले दिएका नियमहरू पालना गरौँ एक आपसमा सहयोगी भूमिका खेलौँ म यही भन्न चाहन्छु धन्यवाद हस् त आफ्नो यो समयको अभावमा पनि हामीलाई समय उपलब्ध गराइदिएर आफ्ना कुराहरू स्पष्ट नगरवासीहरूमा जनतालाई देशवासीहरूमा पनि केही सन्देशहरू दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ म यसै गरी म राष्ट्रिय समाजसेवी पातापाई डाक्टर जगदीश वैद्य उहाँ चाहिँ पशुपति अन्नपूर्ण आश्रमका केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि सँगसँगै राखेरै कुरा गर्छु हजुर नमस्कार नमस्कार हजुर यो अहिले विषम परिस्थितिमा आउँदा पनि पशुपति अन्नपूर्ण आश्रम जहाँ कहीँ पुगेको छ जहाँ कहीँ एउटा सेवाको भावना राखेको छ त्यो सेवाको भावना राख्दाको क्षेत्रलाई के भन्न चाहनुहुन्छ पशुपति अन्नपूर्ण आश्रमले अहिले झन्डै चाहिँ 175 ठाउँमा हजुर हामी सहयोग गर्छौँ 175 ठाउँमा अब त्यो यो चाहिँ हाम्रो यो त सेक्टर मात्रै भयो भित्र अहिले हालसम्म हामीले 300 जति मार्क्स नै वितरण गरिसक्यौँ हजुर हामी जति मार्क्स हाम्रो ठाउँबाट गएको छ जुन जुन ठाउँमा आपत परेर चामल दाल नुन तेल के चाहियो अब उहाँहरूबाट स्थानीयबाट उठेसम्म उहाँले गर्नुहुन्छ नउठेको हामी तत्कालीन हामी आफै गएर पशुपति अन्नपूर्ण आश्रमले त्यहाँ पुर्याउने काम हामीले गरिरहेको छौँ त्यसै कारण अहिलेसम्म जुन चाहिँ औषधि भयो मास्क भयो सेनिटाइजर भयो साबुन भयो हामीले चाहिँ धेरै साबुन मात्रै झन्डै 2,30,000 हामीले वितरण गरिसक्यौँ होइन त्यसै गरेर हाम्रो ट्याङ्की भयो जुन चाहिँ ठाउँ ठाउँमा राखेको अब एकदम स्थानीय निकायले एकदम यो गोकर्णेश्वर नगरपालिकामा अरूभन्दाले विशेष चाहिँ मैले देखेँ यहाँ यहाँको अनुशासन यहाँको सबै सहयोगी सबै सहयोग अर्थमा काम गर्ने मान्छे छैन होइन अब हामी त सामान मात्रै दिने हो त्यो सबै चिज सम्भव छैन तर यहाँ सामान दिएको मात्रै हामीले यहाँ 2-3 खेप चाहिँ सामान पठाइदिएँ यहाँ कुन कुन ठाउँमा तर यहाँ त्यतिको दिनु पनि परेको छैन अरू ठाउँमा हामीले चाहिँ कन्टिन्यू यहाँ चाहिँ सहयोग यादहरू जुटेका छन् धेरै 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 रहेछ यहाँ मैले देखेँ यो ठाउँमा त्यसै कारण हामीले यो पशुपति अन्नपूर्ण आश्रमले अहिलेसम्म जुन चाहिँ हामीले गऱ्यौँ अब यो गऱ्यौँ ऊ गऱ्यौँ भनेर भन्नु चाहिँ हुन्न होइन तर अहिलेसम्म हाम्रो केन्द्रीय स्तरको पदाधिकारीहरू गएर के चाहिन्छ हामीले चाहिँ दिन दिएछ अब 10,000 दिनका दिन खाना खाइरहेछ त्यस कारण हामीलाई त्यही सबैलाई खुसी छु हामी भगवान् पशुनाथले प्रार्थना गरेको छु पशुपति अन्नपूर्ण आश्रमले यसै गरेर सबै ठाउँमा सहयोग गर्न सकोस् होइन मलाई 2 मिनट बोल्न टाइम दिएको हुनाले यो मिडियालाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकबिन हामीले अहिले यो जुन भेनेस स्कुलमा प्याकिङ गरेका यी खानाहरू यी यहाँनिर यसरी प्याकिङ गरिएको छ अब यी सम्बन्धित ठाउँमा लगेर ती जुन हाम्रा यस एरियामा परेका त्यस्ता किसिमका भोकाहरू छन् उहाँहरू भोकाइएका परिस्थितिले भोकाइएकाहरूलाई यो वितरण गर्न लिएर जाने तयारीमा छ
दानी को लागी।